नमस्कार दर्शक महानुभावहरू, म शिव समीप। यस ज्योतिष रहस्य अर्थात् मिस्ट्री अफ एस्ट्रोलोजी कार्यक्रममा मेरा सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक स्वागत गर्दछु। आज म उपस्थित भएको छु विक्रम सम्वत 2078 साल चैत्र महिनाको मासिक राशिफलको कार्यक्रम लिएर। त्योभन्दा अगाडि यदि हजुरहरूले मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला, साथै सँगै रहेको त्यो घन्टीको चिन्हमा पनि क्लिक गरी अल लेखेको विकल्प पनि छनौट गरिदिनु होला। अनि कार्यक्रमका लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनु होला, र यो भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनु होला, जसले गर्दा अन्य साथीहरू समक्ष पनि यो भिडियो पुग्नेछ र उहाँहरू पनि यसबाट लाभान्वित हुनुहुनेछ। आउनुहोस् राशिफलको क्रम सुरु गर्नुभन्दा अगाडि एकैछिन छलफल गरौँ यो चैत्र महिनामा हुने ग्रह गोचरको अवस्थितिको बारेमा। महिनाको प्रारम्भ हुनेछ सूर्य महाराजको मीन राशि उपरको भ्रमणबाट। मङ्गल मकर राशिमा 28 गतेसम्म र त्यसपछि कुम्भ राशिमा भ्रमण गर्नेछन्। त्यसै गरी बुध कुम्भ राशिमा 7 गतेसम्म, मीन राशिमा 23 गतेसम्म र त्यसपछि मेष राशिमा भ्रमण गर्नेछन्। देवगुरु बृहस्पतिको योग गोचर कुम्भ राशिमा 26 गतेसम्म र त्यसपछि मीन राशिमा रहनेछ। शुक्र ग्रह पनि मकर राशिमा 17 गतेसम्म र त्यसपछि कुम्भ राशिमा नै गोचर गर्नेछन्। शनि स्वगृही भई मकर राशिमा यथावत नै रहनेछन्। राहु वृष राशिमा र केतु वृश्चिक राशिमा 16 गतेसम्म र त्यसपछि क्रमशः मेष र तुला राशिमा भ्रमण गर्नेछन्। गोचरमा चन्द्रमाले हरेक सभा 2 दिनमा राशि परिवर्तन गर्ने भएकोले यस मासिक राशिफलमा चन्द्रमाको प्रभावको विश्लेषण गरिएको छैन। यो चैत्र महिनामा गोचरमा केही निकै नै विस्फोटक योगहरू पनि बनेका छन्। पहिलो त सबै ग्रहहरू राहु र केतुको मध्यमा रहेर काल सर्पयोग बनाएका छन्, जसले गर्दा समाजलाई अत्यन्तै विवेक शून्य र क्रूरताको अवस्थामा पुर्याउनेछ। त्यसै गरी 28 गतेसम्म अति बलवान दुई शत्रु ग्रहहरू स्वगृह शनि र उच्चको मङ्गलको मकर राशिमा रहेको युतिले घातक योग बनाएको छ। यो अति नै विस्फोटक योग भएकोले समाजमा आगजनी, दुर्घटना, हत्या, हिंसा वा सामूहिक भिडन्त जस्ता दर्दनाक र जघन्य अपराधहरूका घटनाहरूमा पनि वृद्धि हुन सक्दछन्। सतर्क र सुरक्षित रहौँ। त्यसै गरी गोचरमा यो महिनामा निकै नै ठुला ठुला ग्रहहरूको राशि परिवर्तन हुँदैछ। विशेषतः राहु ग्रहको गोचर मङ्गलको मूल त्रिकोणको मेष राशिमा करिब 18 महिनाको लागि हुँदैछ। यो पनि अत्यन्तै खराब समय रहन सक्दछ। यद्यपि देवगुरु बृहस्पति भने 2 वर्ष शनिको घरको भ्रमण गरी आफ्नै घरमा फर्किँदैछन्। बृहस्पतिको यो गोचर भने शिक्षा र धार्मिक क्षेत्रका लागि पनि अत्यन्तै महत्त्वपूर्ण रहनेछ। यही ग्रह स्थितिको आधारमा मैले यस चैत्र महिनाको लागि सबै 12 राशिहरूको राशिफल तयार पारेको छु। यो राशिफल तपाईँको जन्म राशि अथवा चन्द्र राशिमा आधारित छ। यदि तपाईँलाई जन्म राशि थाहा छैन भने आफ्नो प्रचलित नाम राशि अनुसार पनि यो राशिफल हेरी लाभ लिन सक्नुहुनेछ। राशिफलको क्रम सुरु गरौँ सर्वप्रथम मेष राशिबाट। मेष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि यो महिना मिश्रित फलदायक रहेको छ। पहिलो त तपाईँको राशिदेखि 12 स्थानमा हानिको स्थानमा अपयशको स्थानमा गोचर गरेको सूर्य ग्रहले तपाईँको इज्जत मान प्रतिष्ठामा केही हानि गर्न सक्दछ। तपाईँले अपयशको सामना गर्नुपर्ने हुन सक्दछ। ख्याल गर्नुहोला, अनावश्यक खर्चले पनि तपाईँलाई सताउनेछ। जिना मसिना काममा पनि तपाईँ वाद विवादमा फँसिरहन सक्नुहुनेछ। तथापि तपाईँ यदि विद्यार्थीवर्ग हुनुहुन्छ भने र विदेशी युनिभर्सिटीको शिक्षा आर्जन गर्ने योजनामा हुनुहुन्छ, तपाईँ एप्लाई गर्दै हुनुहुन्छ, भिजा एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँको लागि पनि यो अत्यन्तै शुभफलदायक समय रहनेछ। बुवासँग केही मतभेदहरू रहन सक्दछन्, ख्याल गर्नुहोला। आँखा सम्बन्धी समस्याहरूले पनि तपाईँलाई सताउन सक्दछ, आँखाको पनि विशेष ख्याल गर्नुहोला। राहु ग्रह तपाईँको राशिदेखि द्वितीय स्थानमा गोचर गर्दैछ। द्वितीय स्थान पैतृक धन सम्पत्ति, धन सञ्चय र इष्टमित्रहरूको बोली वचन बाणीको स्थानमा भएको हुनाले राहुले यी कुराहरूमा तपाईँलाई केही अप्ठ्यारो परिस्थिति भने अवश्य पनि ल्याउनेछ। तथापि राहु ग्रहले लामो समयदेखि यो स्थानबाट राशि परिवर्तन गरी यो स्थानलाई छोड्दैछ। अब यो 16 गते पछाडि तपाईँको इष्टमित्रहरूसँग पनि जुन मतभेदहरू थियो त्यो बिस्तारै शान्त भएर जानेछ। त्यसै गरी पैतृक धन सम्पत्ति प्राप्त गर्ने कुरामा पनि तपाईँलाई बाधा व्यवधान अप्ठ्यारो परिस्थिति आइराखेको थियो। पैतृक धन सम्पत्तिलाई आफूले चाहेअनुसार प्रयोग गर्न सक्नु भएको थिएन भने अब चाहिँ त्यो कुराहरूमा पनि तपाईँले सफलता प्राप्त गर्नुहुनेछ। तपाईँको बोली वचन बाणीको माधुर्यतामा पनि वृद्धि भएर जानेछ। तथापि राहु ग्रहले राशि परिवर्तन त गर्दैछ तर तपाईँको शिरमा आउँदैछ। अब शिरमा आएको राहु ग्रहले तपाईँलाई केही लालची बनाउनेछ, उग्र महत्त्वाकाङ्क्षा बढाउनेछ। तपाईँको मेष राशिमा जब राहु ग्रह तपाईँको शिरमा, राहु ग्रह मङ्गलको घरमा राहु ग्रह, यो त्यति राम्रो सङ्केत चाहिँ होइन। तपाईँको उग्रतामा वृद्धि गर्नेछ, घमण्ड अहङ्कारमा पनि
वृद्धि गर्नेछ। हुनसक्छ अनावश्यक चोटपटकहरू पनि तपाईँलाई लाग्न सक्दछन्, चोटपटकहरूमा पर्न सक्नुहुनेछ, अनावश्यक झै झमेलाहरूमा तपाईँ फस्न सक्नुहुनेछ। ख्याल गर्नुहोला, उग्र महत्वाकाङ्क्षालाई चाहिँ नियन्त्रण गर्नुहोला। त्यसै गरी तपाईँको राशिदेखि अष्टमी स्थानमा गोचर गरेको केतु ग्रहले तपाईँलाई विभिन्न बाधा व्यवधानहरू ल्याइ नै रहनेछ। अदृश्य रोगले पनि तपाईँलाई अप्ठ्यारो परिस्थिति पार्ने थियो भने अब 16 गते पछाडि केतु ग्रहको राशि परिवर्तन भएर तपाईँको श्रीमान अथवा श्रीमतीको घरमा गोचर गर्दैछ। श्रीमान श्रीमतीको घरमा केतु जस्तो पाप ग्रह गोचर हुँदाखेरिमा तपाईँलाई केही यो विच्छेदात्मक ग्रह भएकोले श्रीमान अथवा श्रीमतीसँग केही मतभेदहरू बढाउनेछ। हुनसक्छ अलिकति भौतिक दूरी पनि राख्न सक्दछ, टाढा जानुपर्ने अवस्था पनि सिर्जना गर्न सक्दछ। तपाईँका व्यापारिक साझेदारहरूसँग पनि केही अप्ठ्यारो परिस्थिति मतभेदहरू ल्याउन सक्दछ। संयमित रहनुहोला, विशेष गरी सम्बन्धमा चाहिँ विशेष ख्याल गर्नुहोला। तपाईँको राशिदेखि दशौँ स्थानमा गोचर गरेको शनि मङ्गल र शुक्र ग्रहको प्रभावले यो अलिकति विस्फोटक योग, शनि र मङ्गल ग्रह त्यो पनि दशौँ घरमा अलिकति विस्फोटक योग रहेको छ। शनि सोग्री छ, मङ्गल ग्रह उच्चको छ, यी दुई अति शत्रु ग्रहहरू तपाईँको कर्म घरमा छ। कर्म घरमा केही तपाईँलाई अप्ठ्यारो परिस्थितिहरू आउन सक्दछन्, मतभेदहरू हुनसक्दछ, वाद विवादहरू बढ्न सक्दछन्, केही दुर्घटना पनि हुनसक्दछ। यदि तपाईँ मेसिनरीहरू चलाउँदै हुनुहुन्छ भनेदेखि तपाईँको कर्मथलोमा तपाईँलाई केही दुर्घटनाहरू पनि हुनसक्दछ। शरीरमा ख्याल गर्नुहोला, मङ्गल र शुक्र ग्रहको प्रभावले तपाईँलाई विपरीत लिङ्गीप्रति अलिकति बढी सामिप्यता ल्याउन सक्दछ, चारित्रिक दोष लाग्न सक्दछ, विशेष ख्याल गर्नुहोला। शुक्र ग्रहले 17 गति पछाडि राशि परिवर्तन गरी तपाईँको लाभ स्थानमा आम्दानीको स्थानमा गोचर गर्ने हुनाले जहाँ बृहस्पति ग्रह र बुध ग्रह पनि पहिलेदेखि नै छन्, जसको प्रभावले तपाईँलाई विभिन्न तरिकाबाट आम्दानीको स्रोतहरू भने बनिरहनेछ, आम्दानी बढिरहनेछ, आँटे ताकेका इच्छाहरू पुरा हुँदै जानेछन्। त्यसै गरी बुध ग्रह व्यापारको बौद्धिकताको कारक ग्रह 7 गते पछाडि मीन राशिमा अर्थात् तपाईँको राशिदेखि हानि स्थानमा गोचर गर्दैछ, जसको प्रभावले तपाईँ यदि व्यापारी वर्ग हुनुहुन्छ भने तपाईँको व्यापार व्यवसायमा केही गलत निर्णयहरू हुनसक्दछ, व्यापारमा तपाईँलाई हानिको अवस्था सिर्जना गर्न सक्दछ। संयमित भएर आफ्ना व्यापारिक निर्णयहरू गर्नुहोला, समय मध्यम रहनेछ। वृष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि यो महिना अत्यन्तै शुभ फलदायक रहनेछ। तथापि यो तपाईँको शिरबाट गोचर गरेको राहु ग्रह र सप्तम घर श्रीमान श्रीमतीको घरबाट गोचर गरिराखेको केतु ग्रहले तपाईँको जुन पारिवारिक कलह बनाइराखेको थियो, श्रीमान श्रीमती बिच केही मतभेदहरू ल्याइराखेको थियो, व्यापारिक साझेदारहरूसँग केही मतभेदहरू ल्याइराखेको थियो र तपाईँको आफ्नो व्यक्तित्वमा पनि यसले केही हानि गराइराखेको थियो भने अब त्यो समस्याबाट भने तपाईँ छुटकारा पाउनुहुनेछ। तथापि राहु ग्रह फेरि तपाईँको राशिदेखि 12 स्थानमा हानिको स्थानमा गोचर गरेको हुनाले तपाईँलाई केही अपयश अपमानहरूमा पनि फसाउनेछ। यो 16 गति पछाडिको समय भनेको तपाईँको लागि अनावश्यक झै झमेला झुटा मुद्दाहरू लाग्न सक्ने समय रहेको हो, विशेष ख्याल गर्नुहोला। तथापि केतु ग्रह शत्रुको घरमा गएर गोचर गरेको हुनाले शत्रुहन्ता योग भने बनाउनेछ। त्यसै गरी तपाईँको राशिदेखि भाग्य स्थानमा गोचर गरेको शनि र मङ्गल, सोग्रीह शनि भाग्य स्थानमा गोचर गरेको सोग्रीह शनि र उच्चको मङ्गल, त्यसै गरी शुक्र ग्रह भाग्य स्थानमा गोचर गरेको तपाईँको राशिको मालिक ग्रह शुक्र ग्रह अत्यन्तै भाग्यशाली बनाउनेछ। तथापि बुवासँग गुरुवर्गहरूसँग पनि मतभेद बनाउनेछ, धार्मिक अनास्था जागृत गर्नेछ। अलिकति धार्मिक बनिदिनुहोस्, बुवाको साथ र सल्लाहमा महत्त्वपूर्ण कामहरूमा अगाडि बढ्नुहोस्, भाग्यले तपाईँलाई साथ दिइ नै रहनेछ। उच्च शिक्षाको लागि पनि तपाईँलाई अत्यन्तै महत्त्वपूर्ण समय रहेको छ, भाग्यको साथमा ठुल्ठुला कामहरू तपाईँले पुरा गर्न सक्नुहुनेछ। यो तपाईँको लागि सौभाग्यदायक समय हो। शनिको प्रभावले हुनसक्छ केही ढिला सुस्तीहरू भने अवश्य पनि हुनेछ। तपाईँको राशिदेखि दशम स्थानमा शुक्र ग्रहले गोचर गर्दैछ 17 गते पछाडि। तपाईँको लग्नको मालिक, राशिको मालिक राशिदेखि दशम स्थानमा गोचर गर्दैछ, राज्य लाभको स्थिति सिर्जना गर्नेछ, जहाँ बृहस्पति ग्रह पनि पहिलेदेखि नै गोचरमा छन्। बृहस्पति बुध ग्रहको रुद्रयोग, जसमा बृहस्पति पनि आएको छ, लक्ष्मीनारायण योग, त्यसै गरी गन्धर्व योग पनि बनेको छ, जसको प्रभावले यो शुभ ग्रहहरूको त्रिग्रही युति तपाईँको कर्म घरमा रहनेछ। तपाईँको कर्मथलोमा चौतर्फी प्रशंसा हुनेछ। राज्यको घर विशेष गरी सरकारी जागिरमा रहनुभएका व्यक्तिको लागि यो प्रमोसन हुने समय हो, पुरस्कार प्राप्त गर्न सक्नुहुनेछ, तपाईँको इज्जतमान प्रतिष्ठामा यसले वृद्धि गर्नेछ।
विद्यार्थीवर्गका लागि पनि यो अत्यन्तै शुभ फलदायक समय रहनेछ। विद्यार्थीवर्गको लागि बृहस्पति र बुध ग्रह दुवै बलवान अवस्थामा रहनेछन्। विशेष गरी रङ्गमञ्चमा रहनुभएका व्यक्तिको लागि पनि यो 17 गति पछाडिको समय अत्यन्तै शुभ फलदायक रहनेछ। तपाईँ वृष राशिका रङ्गमञ्चमा रहनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, तपाईँले एकदमै ठुलो पपुलारिटी गेन गर्न सक्नुहुनेछ। अगाडि बढ्नुहोस्। गीत सङ्गीत क्षेत्रमा लाग्नुभएका व्यक्तिहरूको लागि पनि यो अत्यन्तै शुभ फलदायक समय रहनेछ। त्यसै गरी तपाईँको राशिदेखि 11 स्थानमा अर्थात् लाभ स्थानमा गोचर गरेको सूर्य ग्रहले तपाईँलाई सरकारी लाभ दिनेछ। विशेष गरी यो सरकारी जागिरमा रहनुभएका व्यक्ति र विशेष गरी राजनीतिमा रहनुभएका व्यक्तिहरूको लागि यो अत्यन्तै महत्त्वपूर्ण समय रहनेछ। तपाईँको प्रमोसन हुन सक्दछ, सरकारी राज्य सुविधाहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ, सरकारी पुरस्कारहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। अगाडि बढ्नुहोस्, समय तपाईँकै रहनेछ। मिथुन राशि। मिथुन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि पनि यो मध्यम समय रहनेछ। तपाईँको राशिदेखि 6 स्थानमा रोग ऋण शत्रु दुर्घटनाको स्थानमा गोचर गरेको केतु ग्रहले तपाईँलाई अहिलेसम्म त शत्रुहन्ताको योग बनाइराखेको थियो, तर यो 16 गते पछाडि केतु ग्रहले राशि परिवर्तन गरी तपाईँको ज्ञान स्थानमा गोचर गर्दैछ, बौद्धिकताको स्थानमा गोचर गर्दैछ, सन्तानको स्थानमा गोचर गर्दैछ। यी कुराहरूमा तपाईँलाई केही अप्ठ्यारो परिस्थितिहरू सिर्जना गर्न सक्दछ। तपाईँको बौद्धिकतामा केही नकारात्मक प्रभाव पर्न सक्दछ, गलत निर्णयहरू गराउनेछ, सन्तान पक्षसँग पनि केही मतभेदहरू अवश्य रहनेछन्। सन्तानमाको उन्नति प्रगतिमा पनि यसले बाधा ल्याउनेछ। प्रेमी प्रेमिकाहरूको लागि पनि यो अत्यन्तै अप्ठ्यारो परिस्थिति सिर्जना हुने समय हो। त्यसै गरी तपाईँको राशिदेखि 8 स्थानमा मृत्युतुल्य कष्ट बाधा व्यवधानहरूको स्थानमा गोचर गरेको शनि ग्रह, मङ्गल ग्रह र शुक्र ग्रहको प्रभावले तपाईँलाई एकदमै यो विस्फोटक योग तपाईँको मृत्यु स्थानमा हुँदैछ। ख्याल गर्नुहोस्, अत्यन्तै ठुल्ठुला दुर्घटनाहरूको सामना गर्नुपर्ने हुन सक्दछ तपाईँले, चोटपटकहरू, धारिलो हतियारहरूको आक्रमण हुन सक्दछ तपाईँलाई। ख्याल गर्नुहोला, स्वास्थ्यमा पनि केही बाधा व्यवधान अप्ठ्यारो परिस्थितिहरू आइ नै रहन सक्दछ, काममा पनि बाधा व्यवधानहरू आइ नै रहनेछन्, शत्रुको आक्रमण हुन सक्दछ। विशेष ख्याल गर्नुहोला, शुक्र ग्रह पनि तपाईँको 8 स्थानमै बसेको हुनाले केही दीर्घरोगहरू पनि यसले ल्याउन सक्दछ, विशेष ख्याल गर्नुहोला। त्यसै गरी 17 गते पछाडि शुक्र ग्रहले राशि परिवर्तन गरी भाग्य स्थानमा गोचर गर्दैछन्। यो 17 गते पछाडिको अवस्था दिनमा भने तपाईँलाई शुक्र ग्रहले अत्यन्तै शुभ फल दिनेछन्। विशेष गरी विद्यार्थीवर्गका लागि, रङ्गमञ्चमा रहनुभएका व्यक्तिको लागि यो भाग्यवर्धक समय रहेको छ। र भाग्य स्थानमा गोचर गरेको बृहस्पति, तपाईँको सबैभन्दा बलियो पक्ष भनेको यो भाग्य स्थानमा गोचर गरेको बृहस्पति, जसले गर्दा बुवाको साथ र सहयोग तपाईँलाई बनिरहनेछ। अलिकति धार्मिक बनिदिनु भयो भने भाग्यको साथ पनि तपाईँलाई बनिरहनेछ। 7 गते पछाडि बुध ग्रहले राशि परिवर्तन गरी कर्मघरमा जाँदैछ। तपाईँको शिरको मालिक ग्रह बुध ग्रह राशि परिवर्तन गरी तपाईँको कर्मघरमा, राज्यको घरमा जाँदैछ। यो अवस्थामा तपाईँ यदि सरकारी जागिरहरूको योजना बनाउँदै हुनु भएको थियो, इक्जामहरू दिँदै दिनुभएको थियो भने तपाईँलाई सरकारी जागिर प्राप्त हुन समय आएको छ, जहाँ सूर्य ग्रह पनि महिनाको प्रारम्भदेखि नै गोचर गर्दैछन्। तपाईँको पराक्रम घरको मालिक भयो सूर्य ग्रह, आफै सूर्य ग्रह आफै यो राज्यकारक ग्रह आएर राज्य स्थानमा गोचर गर्दैछ। सरकारी लाभहरू तपाईँले प्राप्त गरिरहनुहुनेछ। सरकारी उच्च पहुँचका व्यक्तिहरूसँग तपाईँको सामिप्यता बढ्नेछ र उनीहरूको साथ र सहयोगमा तपाईँले ठुल्ठुला कामहरूमा सफलता प्राप्त गर्नुहुनेछ। त्यसै गरी राजनीतिमा रहनुभएका व्यक्तिलाई पनि उच्च पद, सरकारी पदहरू प्राप्त गर्न सक्ने समय आएको छ। र अर्को एउटा नराम्रो पक्ष भनेको राहु ग्रह तपाईँको 12 स्थानमा गोचर गर्दैछ। 12 स्थानमा गोचर गरेको राहु ग्रहले तपाईँलाई केही वाद विवादहरूमा, अनावश्यक मतभेदहरूमा, झमेलाहरूमा फसाउनेछ। कानुनी प्रक्रियाहरूमा पनि तपाईँलाई पहिलेदेखि नै हुनुहुन्छ होला सायद, राहु ग्रह यो गएको 1.5 वर्षदेखि तपाईँको कानुनी झमेलाको घरमा हुँदाखेरिमा त तपाईँ अवश्य पनि केही कानुनी विवादहरूमा, झमेलाहरूमा फँसिरहनु भएको छ। यस्ता कुराहरूबाट पनि अब तपाईँ छुटकारा पाउनुहुनेछ। 16 गते पछाडि राहु ग्रहले तपाईँको यो वाद विवादको घर छोडेर लाभ स्थानमा गोचर गर्दैछन्। अब यो लाभ स्थानमा गोचर गरेको राहु ग्रहले तपाईँलाई शुभ र अशुभ फल दुवै प्रदान गर्नेछन्। शुभ फल यसर्थमा कि लाभ स्थानमा गोचर गरेको राहुले तपाईँलाई उल्टा सुल्टा जुनसुकै तरिकाबाट धन प्राप्तिको योग बनाइरहन्छ भने कहिलेकाहीँ आम्दानीमा पनि उतार चढाव पनि बनाइदिन्छ। कहिले अत्यन्तै धेरै आम्दानी लाभहरू प्राप्त भइरहने र कहिले आम्दानीका स्रोतहरू शून्य अवस्थामा पनि पुर्याउन सक्दछ। ख्याल गर्नुहोला। कर्कट राशि।
कर्कट राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि पनि यो मध्यम समय रहेको छ। पहिलो त तपाईँको राशिदेखि पञ्चम स्थानमा ज्ञान स्थानमा सन्तानको स्थानमा गोचर गरेको केतु ग्रहले तपाईँको बौद्धिकतामा केही क्षति बनाइरहेको छ, गलत निर्णयहरू गराइरहेको छ, प्रेमी प्रेमिकाहरूसँग मतभेदहरू ल्याइ नै रहेको छ, सन्तानसँग पनि केही मतभेदहरू ल्याइ नै रहेको छ, सन्तान प्राप्ति गर्ने काममा पनि तपाईँलाई अलिकति बाधा व्यवधानहरू ल्याइ नै रहेको छ। गर्भवती महिला हुनुहुन्छ भने आफ्नो गर्भको विशेष ख्याल गर्नुहोला। 16 गते पछाडि राहु केतु ग्रहले राशि परिवर्तन गरी तपाईँको सुखको घरमा आमाको घरमा गोचर गर्दैछ, जसको प्रभावले तपाईँको आमासँग मतभेदहरू रहन सक्दछ, आमाको स्वास्थ्यमा पनि केही कमी कमजोरीहरू ल्याउन सक्दछ, घर परिवारभित्र पनि कलह बनाइरहनेछ, घरमा चोरी हुन सक्दछ, विशेष गरी सुन जस्तो गरगहनाहरूको चोरी हुन सक्दछ, विशेष ख्याल गर्नुहोला। तपाईँको राशिदेखि सप्तम स्थानमा श्रीमान श्रीमतीको स्थानमा गोचर गरेको शनि र मङ्गलको युतिले तपाईँको पारिवारिक कलहलाई पनि वृद्धि गर्नेछ, विशेष गरी श्रीमान श्रीमतीसँगको सम्बन्धमा भने यसले अत्यन्तै ठुलो दरार ल्याउनेछ। तथापि शुक्र ग्रह पनि श्रीमान श्रीमतीकै स्थानमा बसेको हुनाले, गोचर गरेको हुनाले यसले केही हदसम्म अवस्थालाई चाहिँ साम्य पार्न त खोज्नेछ, तथापि शनि र मङ्गलको प्रभावले अत्यन्तै ठुलो विवादहरू ल्याउन सक्दछ, भौतिक रूपमा पनि श्रीमान श्रीमती बिच अलिकति दूरी रहन सक्दछ, टाढा बस्नुपर्ने अवस्था पनि सिर्जना गर्दछ, व्यापारिक साझेदारसँग पनि केही मतभेदहरू ल्याउनेछ, व्यापार व्यवसायमा पनि केही झमेलाहरू अवश्य आइ नै रहनेछन्। 17 गते पछाडि शुक्र ग्रहले राशि परिवर्तन गरी मृत्यु स्थानमा गोचर गर्दैछ, मृत्यु स्थानमा गोचर गरेको शुक्र ग्रहले पुरुषहरूका लागि विशेष गरी स्त्री पक्षबाट केही हानि ल्याउन सक्दछ, अपेसहरू ल्याउन सक्दछ, विशेष ख्याल गर्नुहोला। बृहस्पति भाग्य स्थानको मालिक भएर बृहस्पति अष्टम स्थानमा गोचर गर्दैछ, यो तपाईँको लागि प्रतिकूल अवस्था हो, स्वास्थ्यमा गडबडी हुन सक्दछ, विशेष गरी पेट जन्य समस्याहरूले तपाईँलाई सताउनेछ। बुध ग्रह पनि तपाईँको बौद्धिकताको कारक ग्रह, व्यापार व्यवसायको कारक ग्रह, बुध ग्रह गएर अष्टम स्थानमा दुःख कष्ट पीडा मृत्यु स्थानमा गएर गोचर गर्नाले तपाईँको व्यापार व्यवसायमा पनि गलत निर्णयहरू गराउन सक्दछ, व्यापारमा पनि केही परेशानीहरू अवश्य पनि आउनेछन्। तथापि 7 गते पछाडि बुध ग्रहले पनि राशि परिवर्तन गरी भाग्य स्थानमा गोचर गर्दैछ, जहाँ सूर्य ग्रह महिनाको प्रारम्भदेखि नै गोचरमा छ, र सूर्य ग्रह भाग्य स्थानमा गोचर गर्नु भनेको तपाईँको लागि अलिकति बुवासँग केही मतभेदहरू ल्याउने हो, धर्मकर्ममा अलिकति तपाईँलाई चासो बढी राख्नुभयो भने ती कुराहरूमा पनि तपाईँलाई भाग्यको साथ बनेर आउनेछ, बुवाको साथ र सहयोग पनि तपाईँलाई बनिरहनेछ, सरकारी लाभ भने तपाईँलाई बनिरहनेछ, प्रमोसन हुन सक्दछ सरकारी जागिरमा रहनुभएको लागि, यदि बेरोजगार हुनुहुन्छ र रोजगारीको खोजीमा हुनुहुन्छ भने तपाईँले चाहे अनुरूपको रोजगारी प्राप्त गर्न सक्नुहुनेछ, राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि यो अत्यन्तै लाभदायक समय रहनेछ। राहु ग्रह तपाईँको राशिदेखि 11 स्थानमा लाभ स्थानमा गोचर गर्दैछ, अब लाभ स्थानमा गोचर गरेको राहु ग्रहले तपाईँलाई अनेक तरिकाबाट लाभ भने बनाइरहनेछ, तथापि 16 गते पछाडि राहु ग्रहले पनि राशि परिवर्तन गरी तपाईँको राज्य स्थानमा गोचर गर्दैछ, अब राज्य स्थानमा राहु जब गोचर गर्छ त्यो पनि मङ्गलको घरमा, तब तपाईँलाई राज्य द्रोह लाग्न सक्दछ, विशेष ख्याल गर्नुहोला। कर्मस्थलमा पनि तपाईँको केही अपमानहरू हुनसक्दछ, वाद विवादहरू तपाईँलाई आइरहनेछन्, झमेलाहरू पनि आइरहनेछन्, यो 16 गते पछाडि तपाईँले आफ्नो कर्मथलोमा विशेष ख्याल गर्नुहोला। सिंह राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि पनि यो मध्यम समय रहनेछ। पहिलो त तपाईँको राशिदेखि चतुर्थ स्थानमा सुख स्थानमा गोचर गरेको केतु ग्रहले तपाईँको पारिवारिक कलह भने बनाइरहनेछ, विशेष गरी आमासँग तपाईँको मतभेदहरू रहनेछ, आमाको स्वास्थ्यमा पनि केही अप्ठ्यारो परिस्थिति आउन सक्दछ, आमासँग टाढा रहनुपर्ने अवस्था पनि सिर्जना हुन सक्दछ, घर परिवारभित्र केही चोरीहरू भएको हुनुपर्छ अथवा हुन सक्दछ, सतर्क रहनुहोला। तथापि 16 गते पछाडि केतु ग्रहले राशि परिवर्तन गरी तपाईँको मेहनतको घरमा गोचर गर्दैछ, जसले गर्दा तपाईँलाई अत्यन्तै मेहनती बनाउनेछ र मेहनतबाट भाग्य वृद्धि भन्ने योग लिएर आएको छ, लामा तथा छोटा दूरीका यात्राहरू पनि हुनसक्दछन् र त्यस्ता यात्रामा सुरुमा केही परेशानीहरू पनि हुनसक्दछन्, साथीभाइहरूसँग भाइ बहिनीहरूसँग पनि केही मतभेदहरू अवश्य बनाउनेछ। तपाईँको राशिदेखि छैठौँ स्थानमा रोग ऋण शत्रु दुर्घटनाको स्थानमा गोचर गरेको शनि र मङ्गलले तपाईँलाई शत्रु अन्ता योग बनाउनेछ, शत्रुहरू पराजित भएर जानेछन्, तपाईँ लामो समयदेखि कुनै विवादमा वाद विवादमा मुद्दा मामिला झै झमेलामा फँसिरहनु भएको थियो भने त्यस्ता झमेलाहरूबाट तपाईँलाई छुटकारा दिनेछ, शत्रुहरू निर्मूल हुनेछन्। तथापि तपाईँलाई यसलाई यो छैठौँ घर दुर्घटनाको योग घर पनि भएको हुनाले तपाईँलाई अलिक बढी दुर्घटनाको योग लिएर आएको छ, ख्याल गर्नुहोला।
एकदमै सतर्क रहनुहोला। तपाईँ यदि मेसिनेरीहरू चलाउनुहुन्छ, गाडीहरू चलाउनुहुन्छ भनेदेखि एकदमै संयमित भएर अगाडि बढ्नुहोला, मेसिनेरीहरू चलाउनुहोला। शुक्र ग्रह पनि छैठौँ स्थानमै गोचर गर्दैछ, जसको कारणले तपाईँलाई स्त्री पक्ष, विशेष गरी छोरा मान्छेको लागि स्त्री पक्षबाट तपाईँलाई केही अपमानहरू, अपयशहरू आउन सक्दछन्। आफ्नो चरित्रको विशेष ख्याल गर्नुहोला। मूत्रजन्य समस्याहरू पनि आउन सक्दछन्। त्यसै गरी शनि र मङ्गलको यो घातक प्रभावको कारणले चोटपटक मात्रै नभइकन यसले तपाईँलाई सानातिना झमेलाहरूमा पनि फसाइरहनेछ। शरीरमा अपरेसनहरू गराउन सक्दछ, ख्याल गर्नुहोला। ठुल्ठुलो अपरेसनहरू, शरीर चिरफार गर्ने सम्भावना पनि यसले लिएर आएको छ। त्यसै गरी ऋणहरू पनि तपाईँलाई मा वृद्धि गर्नेछ, ऋणहरूमा वृद्धि गर्नेछ। र तपाईँले कसैलाई धन दिनुभयो, सरसापट्टीहरू दिनुभयो भने सम्झिनु त्यो सरसापट्टी दिएको धन तपाईँलाई फिर्ता हुने छैन, संयमित रहनुहोला। त्यसै गरी तपाईँको राशिदेखि सप्तम स्थानमा गोचर गरेको बृहस्पति र बुधको प्रभावले तपाईँलाई अत्यन्तै बौद्धिक बनाउनेछ, श्रीमान श्रीमतीसँग अत्यन्तै सुमधुर सम्बन्ध बनाउनेछ। यदि तपाईँको श्रीमान श्रीमतीसँग मतभेदहरू थियो पहिलेदेखि नै भने त्यस्ता मतभेदहरूलाई चाहिँ सुल्झाउने प्रयास गर्नुहोस्। यो समयमा तपाईँका सबै मतभेदहरू समाधान भएर जानेछन्। सत्र गते पछाडि शुक्र ग्रहले पनि राशि परिवर्तन गरी श्रीमान श्रीमतीकै घरमा गोचर गर्दैछ। अब यो शुभ स्थानमा शुभ ग्रहहरू गोचर गर्दैछन्, तपाईँलाई अत्यन्तै शुभ फल दिएर जानेछन्। व्यापार व्यवसायमा पनि यसले अत्यन्तै वृद्धि गर्नेछ, विशेष गरी तपाईँको इज्जत मान प्रतिष्ठामा अत्यन्तै वृद्धि हुनेछ। व्यापारी वर्गका व्यक्तिहरूले पनि यो समयमा ठुल्ठुला लगानीहरू तपाईँले गर्न सक्नुहुनेछ, ठुल्ठुला निर्णयहरू गर्न सक्नुहुनेछ। विशेष गरी व्यापारिक निर्णयहरू, अहिले गरेको लगानीबाट तपाईँले अनन्तकालसम्म लाभ लिन सक्नुहुनेछ। यो अत्यन्तै शुभ फलदायक समय रहेको छ। सात गते पछाडि बुध ग्रहले राशि परिवर्तन गरी तपाईँको राशिदेखि छैठौँ स्थानमा अष्टम स्थानमा गोचर गर्दैछ, जहाँ सूर्य ग्रह पनि गोचरमा छ। यो अष्टम स्थानको सूर्य तपाईँको राशिको मालिक ग्रह सूर्य गएर अष्टम स्थानमा गोचर गर्दाखेरिमा तपाईँको इज्जत मान प्रतिष्ठामा केही हदसम्म यसले कमी ल्याउन सक्दछ। बृहस्पति बुध र शुक्रले इज्जत मान प्रतिष्ठामा वृद्धि गर्दै थियो भने यो शुक्र ग्रह सरी यो सूर्य ग्रह जुन तपाईँको इज्जत मान प्रतिष्ठाकै कारक ग्रह, यो अलिकति अप्ठ्यारो घरमा गएर बसेको हुनाले यसले के अपमानहरू, अपयशहरू ल्याउन सक्दछ। अलिक सतर्क रहनुहोला, आफ्नो घमण्डलाई, क्रोधलाई चाहिँ नियन्त्रण गर्नुहोला। सिंह राशिको मान्छेहरू स्वभावैले अलिकति क्रोधी देखिन्छन्, आफ्नो क्रोधलाई नियन्त्रण गर्नुहोला। सरकारी जागिरमा रहनुभएका, सरकारी निकायसँग सम्बन्धित भएर काम गर्नुभएका व्यक्तिहरूको लागि पनि अलिकति अपयशहरू आउन सक्छ है, तपाईँले यो समयमा विशेष ख्याल गर्नुहोला। त्यसै गरी राहु ग्रह तपाईँको राशिदेखि राज्य स्थानमा गोचर गर्दैछ, यसले पनि तपाईँको कर्मथलोमा तपाईँको अपमानहरू, अपयशहरू, अप्ठ्यारो परिस्थितिहरू सिर्जना गरेकै छ। तर पनि सोह्र गते पछाडि राहु ग्रहले राज्य स्थान छोडेर तपाईँको भाग्य स्थानमा गोचर गर्दैछ। भाग्य स्थानमा राहु ग्रह गोचर हुँदा तपाईँलाई अलिकति नास्तिक बनाउनेछ, जसले गर्दा तपाईँका बन्न लागेका कामहरू पनि बिग्रिनेछन्। तसर्थ तपाईँ अलिकति आस्तिक बनिदिनुहोस्, अलिकति धर्म कर्ममा विशेष ख्याल गरिदिनुहोस्। तपाईँको लागि बृहस्पतिले यो समयमा आँटे ताकेका सम्पूर्ण इच्छाहरू पुरा गरिदिनेछन्। कन्या राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि तपाईँको राशिदेखि मेहनत स्थानमा बसेको केतुले तपाईँलाई अत्याधिक मेहनती त बनाउनेछ, तर मेहनत अनुसारको फल प्राप्त गर्न भने दिने छैन। तथापि तपाईँ आफ्नो मेहनतलाई, आफ्नो कर्मलाई भने जारी राख्नुहोला। तपाईँको राशिदेखि पञ्चम स्थानमा ज्ञान अथवा सन्तान स्थानमा गोचर गरेको स्वगृही शनि र मङ्गल अनि शुक्रको प्रभावले तपाईँलाई एकदम विद्वान त बनाउनेछ, बौद्धिकता त दिनेछ, तर त्यो बौद्धिकताको गलत प्रयोग हुन सक्दछ, सतर्क रहनुहोला। चाहेको बेलामा आफ्नो बौद्धिकतालाई चाहिँ तपाईँले सही ढङ्गबाट प्रयोग गर्नुहोला। सन्तान पक्षसँग पनि केही मतभेदहरू रहन सक्दछन्। गर्भवती महिला हुनुहुन्छ भने यो समय एकदमै ख्याल गर्नुहोला, सचेत रहनुहोला, आफ्नो गर्भमा कुनै पनि क्षति नपुगोस् भनेर। प्रेमी प्रेमिकाहरूको सम्बन्धमा पनि यसले केही आपसी मतभेदहरू ल्याउन सक्दछ, विद्यार्थीवर्गका लागि पनि सोचे अनुरूपको सफलता भने दिने छैन। त्यसै गरी सत्र गते पछाडि शुक्र ग्रहले राशि परिवर्तन गरी रोग, ऋण, शत्रु, दुर्घटनाको घरमा गोचर गर्ने, तपाईँको भाग्यको मालिक भएर शत्रु दुर्घटनाको घरमा गोचर गर्दैछ भने तपाईँलाई अलिकति भाग्यहीन जस्तो अवस्थामा पुर्याउनेछ। पेटजन्य समस्याहरूले पनि तपाईँलाई सताउनु छ। त्यसै गरी पुरुषवर्गका लागि महिलावर्गबाट केही घातहरू हुन सक्दछन्, चारित्रिक दोषहरू लाग्न सक्दछन्, एकदमै सचेत रहनुहोला। बृहस्पति र बुध पनि सुरुदेखि नै छैठौँ स्थानमा छन्, जसले गर्दा तपाईँलाई पेट सम्बन्धी समस्याहरू
छाला एलर्जी जन्य समस्याहरूले पनि सताउनेछ, बौद्धिकतामा पनि केही कमी ल्याउन सक्दछ। विद्यार्थीवर्गका लागि पनि यो अलिक नराम्रो समय रहन सक्दछ। व्यापारी वर्गले पनि महत्त्वपूर्ण निर्णयहरू गर्दाखेरिमा विशेष सतर्कता अप्नाउनु होला। गलत निर्णयहरू हुनसक्दछ। ठुल्ठुला लगानीहरू गर्दै हुनुहुन्छ भने पनि सतर्क रहनु होला। यो समय तपाईँको लागि लगानीको लागि उचित समय रहने छैन। त्यसै गरी 7 गते पछाडि बुध ग्रह राशि परिवर्तन गरी व्यापार स्थानमा गोचर गर्दैछ। अब जब बुध व्यापार स्थानमा गोचर गर्दैछ तब मात्र तपाईँ व्यापारी वर्गका लागि अलिकति राम्रो समय रहनेछ। सूर्य पनि तपाईँको राशिदेखि सप्तम स्थानमा श्रीमान श्रीमतीको घरमा गोचर गर्ने हुनाले सूर्य स्वभावैले क्रूर ग्रह, विच्छेदात्मक ग्रह, जसको कारणले श्रीमान श्रीमतीसँगै केही मतभेदहरू रहन सक्दछन्। व्यापारिक साझेदारहरूसँग पनि मतभेदहरू रहन सक्दछन्। तथापि सूर्य ग्रहको प्रभाव तपाईँको शिरमा रहने हुनाले यसले तपाईँको व्यक्तित्वमा पनि विकास गर्नेछ। तपाईँको सामाजिक व्यक्तित्व, सामाजिक इज्जत मान प्रतिष्ठामा वृद्धि गर्नेछ। सरकारी जागिरको योजनामा रहनुभएको छ भने पनि यो सूर्य ग्रहको प्रभावले तपाईँलाई सरकारी जागिर प्राप्त गर्ने सम्भावना लिएर आएको छ। सरकारी जागिरमै रहनुभएका व्यक्तिको लागि भने प्रमोसन हुन सक्दछ, सरकारी पुरस्कारहरू प्राप्त गर्न सक्नुहुनेछ, कर्मथलोमा तपाईँको वर्चस्व कायम रहन सक्दछ। राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि यो अत्यन्तै शुभ समय रहेको छ। तपाईँको राशिदेखि भाग्य स्थानमा गोचर गरेको राहु ग्रहले तपाईँलाई अलिकति भाग्यहीन भने अवश्य पनि बनाउनेछ, तपाईँलाई नास्तिक पनि बनाउनेछ। धर्मकर्ममा अलिकति आस्था राख्नुहोला, अलिकति धार्मिक बन्नु, पूजापाठमा अलिकति बढी समय दिनुभयो भने तपाईँको लागि भाग्यले साथ दिनेछ। बुबा र गुरुवर्गहरूको साथ र सल्लाहमा मात्रै महत्त्वपूर्ण निर्णयहरू गर्नुहोला, अन्यथा तपाईँले ठुलो हानि बेहोर्नुपर्ने अवस्था पनि यो राहु ग्रहले लिएर आएको छ। तुला राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको राशिदेखि द्वितीय स्थानमा लामो समयदेखि गोचर गरेको केतु ग्रहले तपाईँलाई अहिलेसम्म केही पारिवारिक कलहहरू अवश्य बनाएको थियो, इष्टमित्र कुटुम्बहरूसँग केही मतभेदहरू अवश्य बनाएको थियो। अब यो प्रभाव भने कम भएर जानेछ। बिस्तारै 16 गते पछाडि जुन आफन्त इष्टमित्रहरूसँग मतभेदहरू बनाइराखेको थियो त्यसमा पनि केही सुधार हुनेछ। पैतृक धन सम्पत्तिमा पनि जुन झमेलाहरू, कानुनी समस्याहरू आइराखेको थियो त्यस्ता समस्याहरूबाट पनि छुटकारा दिनेछ। र केतु ग्रह तपाईँको शिरमा गोचर गर्दैछ, जसले गर्दा फेरि तपाईँलाई अर्को समस्या भने अवश्य पनि निम्त्याउनेछ। तपाईँको शिरमा गोचर गरेको केतुले तपाईँको व्यक्तित्वमा चाहिँ केही हानि गराउन सक्दछ। तपाईँ आफैलाई चाहिँ अलिकति केही मानसिक समस्याहरू ल्याउन सक्दछ। अत्यन्तै संयमित भएर अगाडि बढ्नुहोला, हतारको निर्णय केही पनि नगर्नुहोला। तपाईँको राशिदेखि चतुर्थ स्थानमा सुखको स्थानमा गोचर गरेको शनि, मङ्गल र शुक्रको प्रभावले केही मिश्रित फल दिनेछ। शनि र मङ्गल स्वगृही भएर, शनि स्वगृही, मङ्गल उच्चको भएर तपाईँको सुखको स्थानमा गोचर गर्दैछ। यी दुईवटा अति शत्रु ग्रहहरू तपाईँको सुखको स्थानमा, यी पाप ग्रहहरू पनि भएकोले सुखको स्थानमा गोचर गर्दा तपाईँको पारिवारिक कलह गराउन सक्दछ। आमाको स्वास्थ्यमा केही नकारात्मक परिस्थिति सिर्जना हुन सक्दछ। आमासँग केही मतभेदहरू पनि रहन सक्दछ। आमाबाट टाढा रहनुपर्ने अवस्था पनि सिर्जना हुन सक्दछ। तथापि मङ्गल ग्रह भूमिपुत्र तपाईँको जग्गा जमिनको घरमा गोचर गरेको हुनाले तपाईँलाई अथाह धन सम्पत्ति, विशेष गरी यसले जग्गा जमिनहरू खरिद गराउन सक्दछ। तपाईँलाई पनि शनि ग्रहले तपाईँलाई घर निर्माणको सुअवसर पनि प्रदान गर्न सक्दछ। त्यसै गरी शुक्र ग्रहले तपाईँलाई फर्निचर, त्यसपछि गाडी, सुख भोग विलासका कामहरूमा चाहिँ सफलता दिनेछ। यो अत्यन्तै राम्रो समय पनि रहन सक्दछ। अलिकति तपाईँले पारिवारिक कलहलाई चाहिँ म्यानेज गर्नुपर्ने हुन्छ। बृहस्पति तपाईँको राशिदेखि ज्ञान स्थानमा, पञ्चम स्थानमा बुध र शुक्र, यी तिनवटा शुभ ग्रहहरूको गोचरमा छन् तपाईँको ज्ञान स्थानमा। जब ज्ञान स्थानमा ज्ञानका कारक तिनवटा ग्रहहरू गोचर गर्दैछन् तपाईँको बौद्धिकतामा वृद्धि हुनेछ। विशेष गरी यो विद्यार्थी वर्गका लागि अत्यन्तै शुभ फलदायक समय रहेको छ। तपाईँ कुनै महत्त्वपूर्ण परीक्षामा सामेल हुँदै हुनुहुन्छ भने आफ्नो बौद्धिकता प्रस्तुत गर्नुपर्ने, गर्नु पाउने समय आएको छ। तपाईँको बौद्धिकताको समाजले खोजी गर्नेछ। त्यसै गरी बुध ग्रह 7 गते पछाडि राशि परिवर्तन गरी 6ठौँ स्थानमा रोग ऋण शत्रुको स्थानमा गोचर गर्दैछ, त्यो पनि निज अवस्थामा। र सूर्य ग्रह महिनाको प्रारम्भदेखि नै रोग ऋण शत्रु स्थानमा गोचर गर्दैछन्, जसको प्रभावले तपाईँलाई यो सूर्य ग्रह रोगको र शत्रुको स्थानमा गोचर गर्नु तपाईँलाई शत्रु हन्तायुक्त बनायो। कुनै पनि वादहरूमा तपाईँ रहनुभएको छ भने तपाईँलाई शत्रुमाथि विजय त अवश्य पनि बनाउनेछ। तथापि तपाईँलाई यो आगो र इलेक्ट्रिसिटीसँग सम्बन्धित, विद्युतसँग सम्बन्धित कुराहरूमा चाहिँ हानि गराउन सक्दछ। आगोको भय रहन सक्दछ,
सतर्क रहनुहोला। तपाईँको इज्जतमान प्रतिष्ठामा पनि यो सूर्य ग्रहले केही कमी ल्याउन सक्दछ, तपाईँको इज्जतमा आँच आउन सक्दछ, बुवासँग केही मतभेदहरू रहन सक्दछ। समय मित्र सतर्क रहनुहोला। राहु ग्रह तपाईँको राशिदेखि अष्टम स्थानमा मृत्यु स्थानमा दुःख कष्ट पीडाको स्थानमा गोचर गर्दैछ, जसका प्रभावले तपाईँलाई दैनिक क्रियाकलापहरूमा चाहिँ बाधा व्यवधानहरू आइ नै रहनेछन्। शत्रु पक्षहरू बलिया हुनेछन्। दैनिक अवस्थामा एकपछि अर्को समस्याले तपाईँलाई सताइरहनेछ। 16 गते पछाडि राहु ग्रहले राशि परिवर्तन गरी तपाईँको राशिदेखि छैठौँ स्थानमा सप्तम स्थानमा श्रीमान श्रीमतीको स्थानमा व्यापार व्यवसायको स्थानमा गोचर गर्ने हुनाले राहु स्वभावले विच्छेदात्मक ग्रह श्रीमान श्रीमतीसँग केही मतभेदहरू रहन सक्दछ, टाढा जानुपर्ने अवस्था सिर्जना हुन सक्दछ। श्रीमान अथवा श्रीमतीको स्वास्थ्यमा पनि यसले केही नकारात्मक अवस्था ल्याउन सक्दछ, पारिवारिक कलह पनि अवश्य बनाउनेछ। त्यसै गरी व्यापारी वर्गका लागि व्यापारिक साझेदारहरूसँग पनि केही मतभेदहरू अवश्य पनि बनाउनेछ, महत्त्वपूर्ण निर्णयहरू गर्दा गलत निर्णयहरू गराउन सक्दछ। विशेष सतर्क भएर यो समयलाई अगाडि बढाउनु होला। वृश्चिक राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि यो समय सर्वाधिक शुभ फलदायक समय रहेको छ। पहिलो त तपाईँको राशिमा गोचर गरेको, लामो समयदेखि गोचर गरेको केतुको जुन नकारात्मक प्रभाव तपाईँले मानसिक समस्याको रूपमा भोगिरहनु भएको थियो, त्यो समस्याबाट तपाईँ अब छुटकारा प्राप्त गर्दै हुनुहुन्छ। र केतुको गोचर तपाईँको 16 गते पछाडि तपाईँको राशिदेखि 12 स्थानमा छ हुनेछ, र त्यो 12 स्थानको केतुले तपाईँलाई मोक्ष प्राप्तितर्फ लैजानेछ, अर्थात् तपाईँलाई आध्यात्मतिर लैजानेछ। मन शान्त रहनेछ, जुन मानसिक तनाव समस्या तपाईँले भोगिरहनु भएको थियो 16 गतेसम्म मात्रै रहनेछ, र त्यस पछाडि तपाईँलाई मानसिक शान्ति दिलाउनेछ। यो अत्यन्तै शुभ फलदायक समय रहनेछ तपाईँको लागि। त्यसै गरी तपाईँको राशिदेखि तृतीय स्थानमा गोचर गरेको शनि मङ्गल र शुक्र ग्रहको प्रभावले तपाईँलाई अत्याधिक मेहनती बनाउनेछ। हो, हुनसक्छ तपाईँले गरेको मेहनतको फल सुरु सुरुमा तपाईँले नपाए जस्तो अवस्थामा तपाईँलाई पुर्याउने थियो भने शुक्र ग्रहको प्रभावले तपाईँको मेहनत अनुसारको फल प्राप्त गर्नुहुनेछ। अन्तिममा गएर तपाईँले गरेका सबै कामहरूमा तपाईँले सफलता प्राप्त गर्नुहुनेछ। भाइ बहिनी साथीभाइहरूसँग पनि अत्यन्तै सुमधुर सम्बन्ध बनाउनेछ। हुनसक्छ यो शनि र मङ्गलले केही मतभेदहरू ल्याउला, तर शुक्र ग्रहको प्रभावले त्यस्ता मतभेदहरू सम्पूर्ण रूपमा निर्मूल बनाएर जानेछ, र उहाँहरूको साथ र सहयोग तपाईँलाई बनिरहनेछ। छोटा तथा लामा दूरीका यात्राहरू पनि भइ नै रहनेछन्। यी यात्राहरूमा पनि सुरुका समयमा शनि र मङ्गलको प्रभावले केही परेशानी झमेलाहरू अप्ठ्यारो परिस्थितिहरू सिर्जना हुन सक्दछ, तर पनि शुक्र ग्रहको प्रभावले तपाईँले जुन कामना लिएर यात्रामा जानुभएको थियो निस्कनु भएको थियो त्यस्ता यात्राहरूबाट तपाईँले पूर्ण रूपमा सफलता प्राप्त गरेर फर्कनुहुनेछ। 17 गते पछाडि शुक्र ग्रह राशि परिवर्तन गरी तपाईँको राशिदेखि चतुर्थ स्थानमा सुखको स्थानमा गोचर गर्दैछ, जहाँ बृहस्पति बुध पहिलेदेखि नै गोचरमा छन्। अब तपाईँको सुखको स्थानमा बृहस्पति बुध र शुक्र ग्रहको गोचर हुँदैछ, यसले तपाईँलाई अत्यन्तै सुखी बनाउनेछ, सौभाग्यशाली बनाउनेछ। विशेष गरी तपाईँ घर जग्गा जमिन गाडीहरू खरिद गर्ने योजनामा हुनुहुन्छ भने अगाडि बढ्नुहोस्, तपाईँको लागि यो अत्यन्तै सुमधुर समय रहेको छ, राम्रो समय रहेको छ, सौभाग्यशाली समय रहेको छ। आमासँगबाट लामो समयदेखि टाढा रहनुभएको थियो भने पनि आमासँग भेटघाट हुनेछ, आमाले दिएको मिष्टान्न भोजन प्राप्त गर्न सक्नुहुनेछ, पारिवारिक माधुर्यता छाउनेछ, आमाको स्वास्थ्यमा पनि सुधार हुँदै जानेछ। अत्यन्तै शुभ फलदायक समय रहेको छ, घर परिवारमा आपसी समझदारी बनेर जानेछ, केही नयाँ नयाँ सामानहरू खरिद गर्न सक्नुहुनेछ। 7 गते पछाडि बुध ग्रहले राशि परिवर्तन गरी तपाईँको राशिदेखि ज्ञान स्थानमा गोचर गर्दैछ, जहाँ सूर्य ग्रह पनि महिनाको प्रारम्भदेखि नै गोचरमा छन्। अब ज्ञान स्थानमा सन्तान स्थानमा बुध ग्रह ज्ञानको कारक ग्रह आएर बस्नु, तपाईँको बौद्धिकतामा वृद्धि गर्नु हो, सूर्यसँग गोचर गर्नु, बुधादित्य राजयोगमा रहनु हो, त्यो अत्यन्तै शुभ फलदायक समय रहनेछ। तर पनि सूर्य ग्रह विच्छेदात्मक ग्रह, सन्तान घरमा रहनु, अग्नितत्व ग्रह सन्तान घरमा रहनु भनेको तपाईँको सन्तानसँग केही मतभेदहरू अवश्य पनि बनाउनेछ। तथापि सन्तानको उन्नति प्रगतिमा इज्जतमान प्रतिष्ठामा पनि यो सूर्य ग्रहले वृद्धि गर्नेछ। प्रेमी प्रेमिकाहरूसँगको सम्बन्धमा पनि यो सूर्य ग्रहले केही नकारात्मक परिस्थिति आपसी मतभेदहरूको अवस्था सिर्जना गर्न सक्दछ। गर्भवती महिला पनि ले आफ्नो गर्भको विशेष ख्याल राख्नुपर्ने हुन सक्दछ। राहु ग्रह तपाईँको राशिदेखि सप्तम स्थानमा गोचर गरिराखेको थियो पहिलेदेखि, जसले गर्दा पारिवारिक कलहहरू बनाइराखेको थियो, व्यापारिक साझेदारहरूसँग पनि केही मतभेदहरू बनाइराखेको थियो, व्यापारिक निर्णयहरू गर्दा गलत निर्णयहरू भइराखेको थियो, व्यापारमा केही झमेलाहरू अवश्य पनि आइराखेकै थिए। तर 16 गते पछाडि जब राहु ग्रहले राशि परिवर्तन गरी छैठौँ स्थानमा शत्रुको स्थानमा गोचर गर्दछ, तब यो राहुले दिएका नकारात्मक प्रभावहरू सम्पूर्ण रूपमा निर्मूल भएर जानेछन्, पारिवारिक माधुर्यता छाउनेछ, व्यापारिक साझेदारहरूसँग पनि
सुमधुर सम्बन्ध रहनेछ। व्यापारिक निर्णयहरूमा पनि तपाईँ माथि पार्ने गरी निर्णय गर्न सक्नुहुनेछ र यता शत्रुहन्ता योग बनाएको हुनाले, राहु ग्रहले शत्रुहन्ता योग बनाएको हुनाले तपाईँ शत्रुमाथि विजय प्राप्त गर्न सक्नुहुनेछ। तपाईँ लामो समयदेखि झैझमेलाहरू मुद्दा मामिलाहरूमा फँसिरहनु भएको थियो भने अब यो राहु ग्रहले तपाईँलाई विजय बनाउनेछ र त्यस्ता झमेलाहरूबाट छुटकारा दिनेछ। यो तपाईँको लागि सर्वाधिक शुभ फलदायक समय रहेको छ। धनुराशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि पनि यो अत्यन्तै शुभ फलदायक समय रहेको छ। पहिलो त तपाईँको राशिदेखि द्वितीय स्थानमा गोचर गरेको शनि, मङ्गल र शुक्र ग्रहको प्रभावले तपाईँलाई अत्यन्तै धनवान बनाउनेछ, धन आर्जन गराउनेछ, धन सञ्चय गराउनेछ। तथापि शनि र मङ्गलको यो अङ्ग घातक योग परेको हुनाले केही धन क्षति पनि गराउन सक्दछ, सतर्क रहनुहोला। तपाईँको बोलीको प्रभावमा पनि केही कठोरता आउन सक्दछ जसका कारणले तपाईँलाई हरेक क्षेत्रमा केही समस्यामा पार्न सक्दछ। इष्टमित्रहरू, आफन्तहरू, कुटुम्बहरूसँग केही मतभेदहरू भने अवश्य बनाउनेछ। तापनि शुक्र ग्रह पनि सँगै रहेको हुनाले शुक्र ग्रहको प्रभावले हरेक समस्याहरूबाट तपाईँलाई छुटकारा दिनेछ। 17 गते पछाडि शुक्र ग्रहले राशि परिवर्तन गरी तपाईँको राशिदेखि द्वितीय स्थानमा गोचर गर्दैछ। तृतीय स्थानमा जहाँ बृहस्पति, बुध पहिलेदेखि नै गोचरमा छन् र यो मेहनत स्थान पनि हो जसको कारणले तपाईँले गरेको हरेक मेहनतको तपाईँले पूर्ण लाभ लिन सक्नुहुनेछ। लामा तथा छोटा दुरीका यात्राहरू पनि एकदम सफलै हुनेछन्। तपाईँले जुन कामना पूर्तिको लागि यात्रामा निस्किनु भएको छ सहज रूपमा त्यस्ता कामहरू तपाईँले फत्तै गरेर फर्कन सक्नुहुनेछ। भाइ बहिनीहरूसँग, साथीभाइहरूसँग पनि अत्यन्तै सुमधुर सम्बन्ध रहनेछ र उहाँहरूको साथ र सहयोग पनि तपाईँलाई बनिरहनेछ र तपाईँको लागि जति पनि महत्त्वपूर्ण कामहरू हुन्छन् आफूभन्दा साना भाइ बहिनी अर्थात् भाइ बहिनी समानका साथीभाइहरूसँगको साथ र सहयोगमा अगाडि बढाउनु तपाईँको लागि राम्रो रहनेछ। बुध ग्रहले 7 गते पछाडि राशि परिवर्तन गरी तपाईँको राशिदेखि चतुर्थ स्थानमा, सुखको स्थानमा, आमाको स्थानमा गोचर गर्दैछ र सूर्यसँग बुधादित्य राजयोग रहनेछ। सूर्य ग्रह महिनाको प्रारम्भदेखि नै तपाईँको सुख स्थानमा गोचर गर्दैछ जसका प्रभावले तपाईँको पारिवारिक कलह भने अवश्य पनि बनाउनेछ। सूर्य ग्रह पाप ग्रह तपाईँको पारिवारिक सुखको घरमा रहने हुनाले केही पारिवारिक कलह गराउन सक्दछ। विशेष गरी आमासँग पनि केही मतभेदहरू अवश्य पनि बनाउनेछ। आमाको स्वास्थ्यमा पनि यसले केही मतभेदहरू अवश्य ल्याउनेछ। तापनि सूर्यग्रह इज्जतमान प्रतिष्ठाको घरमा रहने हुनाले, इज्जतमान प्रतिष्ठाको कारक ग्रह भएको हुनाले तपाईँको पारिवारिक इज्जतमान प्रतिष्ठामा यसले वृद्धि गर्नेछ। समाजले तपाईँको परिवारको इज्जतमान प्रतिष्ठा गर्नेछन् र तपाईँको व्यक्तित्वको कदर गर्नेछन्, प्रशंसा गर्नेछन् र तपाईँ समाजले तपाईँको खोजी गर्नेछ। राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि अत्यन्तै शुभ फलदायक समय रहेको छ। जनताको साथ र समर्थन तपाईँले प्राप्त गर्न सक्नुहुनेछ भने सरकारी जागिरमा रहनुभएका व्यक्तिको लागि पनि यो अत्यन्तै फाइदाजनक समय रहनेछ। तपाईँको लागि हुनसक्छ प्रमोसन होला, तपाईँले गरेको कामको प्रशंसा होला, सरकारी राज्य संयन्त्रको लाभ तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी जागिरको खोजीमा रहनुभएका व्यक्ति जो पनि बेरोजगार हुनुहुन्छ, जागिरको खोजीमा रहनुभएको छ भने तपाईँले चाहे अनुरूपको जागिर प्राप्त गर्न सक्ने समय आएको छ। त्यसै गरी राहु ग्रह तपाईँको राशिदेखि अष्टम स्थानमा गोचर गर्दैछ, छैठौँ स्थानमा। यो छैठौँ स्थानमा गोचर गरेको राहुले तपाईँलाई शत्रुहन्ता योगमा ल्याइरहेको थियो। तथापि राहु ग्रहले 16 गते पछाडि राशि परिवर्तन गरी तपाईँको पञ्चम स्थानमा, राशिदेखि पञ्चम स्थानमा अर्थात् ज्ञान स्थानमा, सन्तान स्थानमा गोचर गर्दैछ। तब तपाईँलाई अलिकति केही नकारात्मक प्रभावहरू रहनेछन् र यो राहु ग्रह अब 1.5 वर्षको लागि रहनेछ। यसले तपाईँको बौद्धिकतामा केही क्षति गर्नेछ, गलत निर्णयहरू गराउनेछ, सन्तानसँग मतभेदहरू गराउनेछ। विद्यार्थीवर्गका लागि पनि यो खराब समय रहनेछ। अबको 1.5 वर्ष, यो महिना मात्रै नभइकन राहु ग्रह अब तपाईँको राशिदेखि पञ्चम स्थानमा, ज्ञान स्थानमा 1.5 वर्ष रहने हुनाले यो 1.5 वर्षको समयमा तपाईँलाई सन्तानसँगबाट केही मतभेदहरू ल्याउने, बौद्धिकतामा केही कमी हुने, निर्णयहरू गर्दा गलत निर्णयहरू गराउनेछ। विशेष सतर्क भएर आफ्ना महत्त्वपूर्ण निर्णयहरू गर्नुपर्ने हुन्छ भने उता केतु ग्रह तपाईँको राशिदेखि 12 स्थानमा, हानिको स्थानमा, अब्जसको स्थानमा बस गोचर गरिराखेको छ अहिलेसम्म 16 गतिसम्म। र 16 गतिसम्म तपाईँलाई राहु ग्रहले आध्यात्मिक त बनाएको छ, तापनि तपाईँलाई सानातिना झमेलाहरूमा फँसाइरहेको छ, अस्पताल खर्चमा दौडाइरहेको छ भने अब 16 गते पछाडि केतु ग्रह राशि परिवर्तन गरी तपाईँको लाभ स्थानमा गोचर गर्दैछ। लाभ स्थानमा गोचर गरेको केतु ग्रहले तपाईँलाई अनेक तरिकाबाट लाभ चाहिँ दिइनै रहनेछ। तथापि कहिलेकाहीँ त्यो आम्दानीमा भने, आम्दानीका स्रोतहरूमा भने उतार चढाव ल्याउन सक्दछ भने तपाईँभन्दा आफूभन्दा ठुला दाई दिदी अथवा आफूभन्दा मान्यजनहरूसँग केही आपसी मतभेदहरू भने अवश्य पनि बनाउनेछ। यो कुरामा भने तपाईँले विशेष ख्याल गर्नुहोला। मकर राशि।
मकर राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि पनि अत्यन्तै शुभ फलदायक समय रहेको छ। पहिलो त तपाईँको राशि स्वामी शनि ग्रह सोग्री भई तपाईँको शिरमा गोचर गर्दैछ, जहाँ मङ्गल ग्रह पनि उच्चको भएर गोचर गरिराखेको छ र शुक्र ग्रह पनि तपाईँको ज्ञान स्थानको मालिक र राज्य स्थानको मालिक भएर तपाईँको शिरमा गोचर गर्दैछ, जसका कारणले तपाईँलाई यो अत्यन्तै शुभ फलदायक समय रहेको छ। हुनसक्छ शनि र मङ्गलको कारणले तपाईँको व्यक्तित्वमा केही चिडचिडापन ल्याउन सक्दछ, आक्रोशित बनाउन सक्दछ, क्रोधी बनाउन सक्दछ, तापनि शनि ग्रह सोग्री भएको र राज्यको मालिक ग्रह शुक्र ग्रह शिरमा गोचर गरेको हुनाले तपाईँलाई राज्य लाभ दिलाउन सक्दछ, इज्जत मान प्रतिष्ठामा वृद्धि गर्न सक्दछ, केही कामहरूमा ढिलासुस्ती भने अवश्य हुनेछन्। तपाईँको आँट साहस पराक्रमले तपाईँलाई साथ दिनेछ, पराक्रमी बनिरहनुहोस्, आँटिलो बनिरहनुहोस्, कुनै पनि कुरा तपाईँको लागि असम्भव भने छैन, हरेक क्षेत्रमा आफ्नो बल पराक्रमबाट सफलता प्राप्त गर्न सक्नुहुनेछ, ढिलासुस्तीको कुनै पनि तनाव नलिनुहोला। 17 गते पछाडि शुक्र ग्रहले राशि परिवर्तन गरी तपाईँको राशिदेखि द्वितीय स्थानमा बोली वचन वाणीको स्थानमा गोचर गर्दैछ, जहाँ बृहस्पति र बुध ग्रहहरू पनि पहिलेदेखि नै गोचरमा छन्, जसका प्रभावले तपाईँको पैतृक धन सम्पत्तिमा वृद्धि हुने, सञ्चित धन सम्पत्तिमा वृद्धि हुने, आफन्त इष्टमित्रहरूको साथ र सहयोग प्राप्त गरिरहने, आफ्नो बोलीको प्रभाव बढेर जाने, आफ्नो बोलीको प्रभावले हरेक क्षेत्रमा सफलता प्राप्त गर्ने योग रहेको छ। बुध ग्रह 7 गते पछाडि राशि परिवर्तन गरी मेहनत स्थानमा गोचर गर्दैछ, जहाँ सूर्य ग्रह पनि पहिलेदेखि नै गोचरमा छ। अब सूर्य र बुधको बुधादित्य राजयोग तपाईँको मेहनत स्थानमा छ, मेहनत गर्नुहोस्, मेहनतबाट भाग्य वृद्धि भन्ने योग लिएर आएको छ। मेहनतबाट हरेक असम्भव कामहरूलाई पनि तपाईँले सम्भव बनाइदिन सक्नुहुनेछ, आफ्नो मेहनतबाट आफ्नो इज्जतमान प्रतिष्ठामा वृद्धि गर्न सक्नुहुनेछ। केही यसले मतभेदहरू ल्याउन सक्दछ तपाईँको साथीहरूसँग र भाइ बहिनीहरूसँग, केही आपसी मतभेदहरू पनि अवश्य ल्याउनेछ, सामञ्जस्य गरेर अगाडि बढ्नुहोला। छोटा लामा दुरीका यात्रामा पनि तपाईँलाई केही हदसम्म अप्ठ्यारो परिस्थितिहरू प्राप्त हुन सक्दछन्, ख्याल गर्नुहोला। केही चुटपटकहरू लाग्न सक्दछन्, सूर्य ग्रहको प्रभावले अग्निजन्य भाइहरू बनाउन सक्दछ, संयमित रहनुहोला। तपाईँको राशिदेखि पञ्चम स्थानमा ज्ञान स्थानमा गोचर गरेको राहु ग्रहले तपाईँको बौद्धिकतामा केही क्षति गरिराखेको थियो, विगत लामो समयदेखि 1.5 वर्षदेखि तपाईँको बौद्धिकतालाई चाहिँ यसले हानि गरिराखेको थियो। तपाईँको जुन तहको बौद्धिक स्तर छ त्यो तहको तपाईँले प्रस्तुत गर्न सकिरहनु भएको थिएन, विद्यार्थीवर्गका लागि पनि अलिक समय खराब थियो। अब जब 16 गते पछाडि जब राहु ग्रहले राशि परिवर्तन गरी तपाईँको राशिदेखि चतुर्थ स्थानमा गोचर गर्दैछ, तब फेरि अर्को किसिमको नकारात्मक, यो सन्तान पक्षसँगको जुन नकारात्मक सम्बन्ध थियो, बौद्धिकतामा केही असर गरिरहेको थियो, त्यो कुराबाट तपाईँलाई छुटकारा दिनेछ। तर तपाईँको राशिदेखि चतुर्थ स्थानमा आमाको स्थानमा गोचर गर्दा आमासँग केही मतभेदहरू रहन सक्दछन्, आमासँगबाट केही टाला दूरी अवस्था ल्याउन सक्दछ, आमाको स्वास्थ्यमा पनि केही खराबी रहन सक्दछ, यो कुरामा पनि तपाईँले विशेष ख्याल गर्नुपर्ने हुन्छ। त्यसै गरी केतु ग्रह तपाईँको राशिदेखि आम्दानीको स्थानमा 11 स्थानमा लाभ स्थानमा गोचर गरिरहेको हुनाले तपाईँलाई हरेक तरिकाबाट लाभको अवस्था पनि सिर्जना गरिराखेको थियो, कहिले आम्दानीमा उतार चढाव पनि बनाइराखेको थियो भने अब राशि परिवर्तन गरी केतु ग्रहले राज्य तपाईँको राशिदेखि 10 स्थानमा राज्यको स्थानमा गोचर गर्दैछ, जसको प्रभावले राज्यबाट केही अपमानित हुनुपर्ने अवस्था सिर्जना हुन सक्दछ, ख्याल गर्नुहोला, सतर्क रहनुहोला। केतु ग्रह राज्यको स्थानमा गोचर गर्दा तपाईँको कर्मथलोमा गोचर गर्दा कर्मथलोमा केही झैझमेलाहरू आउन सक्दछन्, अनावश्यक आरोपहरू लाग्न सक्दछन्, यो कुरामा पनि तपाईँ विशेष सतर्क भएर अगाडि बढ्नुपर्ने हुन्छ। कुम्भ राशि। कुम्भ राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि पनि यो अलिकति संयमित रहनुपर्ने समय आएको छ। पहिलो त तपाईँको राशिको मालिक शनि ग्रह तपाईँको राशिदेखि 12 स्थानमा गोचर गर्दैछ, जहाँ मङ्गल र शुक्र ग्रह पनि गोचरमा छन्। अब तपाईँको राशिको मालिक र भाग्य स्थानको मालिकको योग हुनु त्यो त राम्रो थियो, तर यो गलत स्थानमा हुँदैछ, जसका कारणले तपाईँको व्यक्तित्वमा केही क्षति हुन सक्दछ, तपाईँलाई अपमानित बनाउन सक्दछ, केही झमेलाहरूमा पार्न सक्दछ र अनावश्यक खर्चहरू विशेष गरी अस्पताल खर्चहरूमा तपाईँलाई ल्याउन सक्दछ, दुर्घटनाहरू हुन सक्दछन्, चोटपटकहरू रहन सक्दछन्। मङ्गल ग्रहको प्रभावले तपाईँको मेहनत लाई चाहिँ गलत तरिकाबाट प्रयोग हुन सक्दछ, गलत ठाउँमा तपाईँको मेहनत जान सक्दछ र तपाईँलाई क्रोधी बनाउन सक्दछ, भाग्यको पनि साथ त्यति नमिल्न सक्दछ, संयमित रहनुहोला। शुक्र ग्रहले केही चारित्रिक दोष ल्याउन सक्दछ, विशेष गरी पुरुष वर्गका लागि स्त्री पक्षबाट केही चारित्रिक दोष आउन सक्दछ, संयमित रहनुहोला।
17 गते पछाडि शुक्र ग्रहले राशि परिवर्तन गरी तपाईको राशिदेखि द्वितीय स्थान राशिको स्थानमा अथवा तपाईको शिरमा गोचर गर्दैछ, जहाँ बृहस्पति बुध र शुक्र ग्रहको गोचर छ। अब यो अवस्था भने तपाईको लागि अत्यन्तै फाइदाजनक रहनेछ। तपाईको राशिमा गोचर गरेको बृहस्पति ग्रहले तपाईको व्यक्तित्वमा विकास गर्नेछ, इज्जत मान प्रतिष्ठामा वृद्धि गर्नेछ र तपाईलाई आइपर्ने हरेक समस्याहरूबाट यसले छुटकारा दिलाउनेछ। शुक्र ग्रह पनि शिरमा गोचर गर्दैछ, तपाईलाई शौखिन बनाउनेछ, भौतिक सुख भोगी बनाउनेछ, तपाईँको सुन्दरताको पनि चौतर्फी प्रशंसा हुनेछ। त्यसै गरी बुध ग्रहले 7 गते पछाडि राशि परिवर्तन गरी तपाईँको राशिदेखि द्वितीय स्थानमा गोचर गर्दैछ। द्वितीय स्थानमा गोचर गरेको बुध ग्रहले तपाईँको बोलीको मिठासमा वृद्धि गर्नेछ, तर पनि त्यहाँ सूर्य ग्रहसँगै छ, तपाईँको बोली वचनमा केही कठोरता पनि ल्याउन सक्दछ सूर्य ग्रहको प्रभावले। आफन्त इष्टमित्रहरूसँग केही मतभेदहरू पनि बनाउन सक्दछ, तर पैतृक धन सम्पत्तिहरू प्राप्त गराउनेछ सूर्य ग्रहको प्रभावले। त्यसै गरी तपाईँको राशिदेखि चतुर्थ स्थानमा सुखको स्थानमा गोचर गरिरहेको राहु, जुन लामो समयदेखि तपाईँको सुख स्थानमा गोचर गरेर राहुले तपाईँको पारिवारिक कलहलाई चाहिँ वृद्धि गरिराखेको थियो, आमासँग केही मतभेदहरू बनाइराखेको थियो, आमाको स्वास्थ्यमा केही अप्ठ्यारो परिस्थिति बनाइराखेको थियो, अब भने यस्ता कामबाट तपाईँ छुटकारा पाउनुहुनेछ। अत्यन्तै राम्रो समय रहेको छ। राहु ग्रह तपाईँको राशिदेखि अत्यन्तै शुभ स्थानमा बसेको छ यो 1.5 वर्षको लागि। राहुले तपाईँलाई अत्यन्तै फाइदा दिएर जानेछ, तपाईँलाई विशेष गरी मेहनती बनाउनेछ, मेहनतको फल तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। हरेक कुराहरू तपाईँले आफ्नो मेहनत पराक्रम पौरखमा विश्वास गर्नुहोस्, हरेक असम्भवलाई तपाईँले सम्भव बनाइदिनुहुनेछ। त्यसै गरी केतु ग्रह तपाईँको राशिदेखि 10 स्थानमा राज्यको स्थानमा बसेर तपाईँलाई राज्यबाट अपमानित बनाइरहेको थियो, कर्मथलोमा तपाईँलाई केही अब्जसहरू ल्याइराखेको थियो, काममा स्थिरता हुन दिइराखेको थिएन, अप्ठ्यारो परिस्थिति एकपछि अर्को समस्याहरूले तपाईँलाई अप्ठ्यारो पारिराखेको थियो भने यस्ता कुराहरूबाट पनि अब तपाईँ छुटकारा पाउनुहुनेछ। तर केतुले अर्को तपाईँलाई नकारात्मक प्रभाव ल्याउने चाहिँ बुवाको घरमा बसेर बुवासँग केही मतभेदहरू बनाउनेछ, गुरुवर्गहरूसँग केही मतभेदहरू गराउन सक्दछ, सम्बन्ध बिग्रिन सक्दछ, तपाईँलाई धार्मिक अनास्था जागृत गर्न सक्दछ, जसका कारणले तपाईँलाई भाग्यहीन जस्तो अवस्थामा पुर्याउनेछ। तसर्थ अलिकति धार्मिक बनिदिनु होला, बुवा र गुरुवर्गहरूको साथ र सहयोगमा मात्रै महत्त्वपूर्ण निर्णयहरू गर्नुभयो भने तपाईँलाई केतु ग्रहले पनि अत्यन्तै भाग्यशाली बनाउनेछ। मीन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि पनि यो मिश्रित फलदायक समय रहेको छ। पहिलो त तपाईँको राशि स्वामी बृहस्पति ग्रह तपाईँको राशिदेखि 12 स्थानमा अब्जसको स्थानमा गोचर गर्दैछ। बृहस्पति सर्वाधिक शुभ ग्रह, जब अब्जसको स्थानमा 12 स्थानमा गोचर गर्दैछ तब तपाईँको व्यक्तित्वमा यसले क्षति गराउनेछ, तपाईँको इज्जतमान प्रतिष्ठामा यसले कमी ल्याउनेछ, अब्जसहरूको सामना गर्नुपर्ने आउन सक्दछ, तपाईँलाई स्वास्थ्यको समस्या पनि आउन सक्दछ, पेटजन्यसम्म रोगको समस्या पनि तपाईँलाई आउन सक्दछ। संयमित रहनुहोला, विशेष ख्याल गर्नुहोला। बुध ग्रह पनि बृहस्पतिसँग नै हानिको स्थानमा गोचर गरेको हुनाले बौद्धिकतामा यसले पनि केही हानि गर्न सक्दछ, गलत निर्णयहरू गराउन सक्दछ। तथापि तपाईँ यदि विदेशी निकायसँग सम्बन्धित भएर कार्यरत रहनुभएको छ भने तपाईँलाई अत्यन्तै फाइदा दिनेछ। विदेशी निकायसँग सम्बन्धित व्यापारी वर्गका लागि पनि तपाईँको व्यापार विस्तार गर्ने राम्रो समय रहेको छ। 7 गते पछाडि बुध ग्रहले राशि परिवर्तन गरी तपाईँको शिरबाट गोचर गर्दैछ, जहाँ सूर्य ग्रह पनि तपाईँको शिरमा नै गोचर गरिराखेको छन्। अब शिरमा गोचर गरेको सूर्य ग्रहको प्रभावले फेरि तपाईँको इज्जतमान प्रतिष्ठामा वृद्धि गर्नेछ। तापनि सूर्य ग्रह क्रोध घमण्ड अहम्ताको ग्रह भएको हुनाले तपाईँले आफ्नो रिसलाई चाहिँ नियन्त्रण गर्नै पर्ने हुन्छ, क्रोधलाई आफ्नो अहङ्कारलाई आफ्नो महत्त्वाकाङ्क्षालाई भने नियन्त्रण गर्नै पर्ने हुन्छ। तपाईँ अलिकति इगोइस्टिक हुनुहुन्छ, आफ्नो इगोलाई चाहिँ नियन्त्रण गर्नुहोला। यो बाहेक सूर्य ग्रहले तपाईँलाई अत्यन्तै लाभ दिएर जानेछ, विशेष गरी तपाईँको इज्जतमान प्रतिष्ठामा सूर्य ग्रहले वृद्धि गर्नेछ। सरकारी निकायमा रहनुभएका व्यक्तिको लागि पनि यो अत्यन्तै शुभ फलदायक समय रहनेछ। सरकारी जागिरको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि यो अत्यन्तै राम्रो समय रहनेछ। सरकारी पुरस्कार प्राप्त गर्न सक्नुहुनेछ, सरकारी संयन्त्रको लाभ तपाईँले प्राप्त गरिरहनुहुनेछ। राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि यो अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईँको राशिदेखि तृतीय स्थानमा गोचर गरेको राहु ग्रहले तपाईँलाई अत्यन्तै मेहनती बनाउनेछ, आफ्नो मेहनतको फाइदा तपाईँ लिन सक्नुहुनेछ। छोटा तथा लामा दुरीका यात्राहरूमा केही परेशानीहरू पनि अवश्य ल्याउनेछ। तापनि 16 गते पछाडि राहु ग्रहले राशि परिवर्तन गरी तपाईँको राशिदेखि द्वितीय स्थानमा गोचर गर्दैछ, जहाँ बसेर राहु ग्रहले तपाईँको पारिवारिक कलह गराउनेछ, विशेष गरी इष्टमित्रहरूसँग केही मतभेदहरू ल्याउनेछ, तपाईँको बोलीको कठोरतामा पनि यसले वृद्धि गर्नेछ। आफ्नो बोलीलाई संयमित बनाउनुहोला। तपाईँको राशिदेखि
भाग्य स्थानमा गोचर गरेको केतु ग्रहले तपाईँलाई अलिकति भाग्यहीन बनाइराखेको थियो, बुवा र गुरुवर्गहरूसँग केही आपसी मतभेदहरू बनाइराखेको थियो भने त्यस्ता मतभेदहरूबाट अब तपाईँलाई 16 गते पछाडि छुटकारा दिलाउनेछ र केतु ग्रह तपाईँको राशिदेखि अष्टम स्थानमा गोचर गर्दैछ। यो पनि तपाईँको लागि केही नकारात्मक परिस्थिति रहन सक्दछ। अष्टम स्थानको केतुले तपाईँलाई केही फुड पोइजनिङहरू गराउनेछ, केही बाधा व्यवधान अप्ठ्यारो परिस्थितिहरूको सामना गराउनु पर्ने हुन्छ। मतलब हरेक पाइलै पछि कहिले के अप्ठ्यारो परिस्थितिहरू आइ नै रहनेछ। अष्टम स्थान बाधा व्यवधानको स्थान, दुःख कष्ट पीडाको स्थानमा केतु ग्रह बसेर तपाईँलाई एकपछि अर्को दुःख कष्टमा फसाइरहनेछ। तपाईँको राशिदेखि 11 स्थानमा गोचर गरेको शनि मङ्गल र शुक्र ग्रहको प्रभावले तपाईँलाई अत्यन्तै लाभदायक अवस्थामा पुर्याउनेछ। विशेष गरी यो धन आर्जन गर्ने उद्देश्यको लागि गरेका कामहरूमा तपाईँलाई अत्यन्तै सफल बनाउनेछ। पापग्रह लाभ स्थानमा गोचर गर्नु तपाईँलाई उल्टा सुल्टा जुनसुकै तरिकाबाट पनि धन लाभ भने बनाइरहनेछ। तथापि यो शनि ग्रहको र मङ्गल ग्रहको यो प्रभावले तपाईँको सन्तानसँग केही मतभेदहरू रहन सक्दछ। विशेष गरी गर्भवती महिला अथवा कुनै पुरुषकी पनि श्रीमती गर्भवती हुनुहुन्छ भने आफ्नो गर्भको बच्चाको विशेष ख्याल गर्नुपर्ने हुन्छ, अन्यथा यसले गर्भको बच्चालाई केही क्षति गराउन सक्दछ। सन्तान पक्षसँग पनि केही मतभेदहरू रहन सक्दछ र प्रेमी प्रेमिकाहरू बिच पनि मतभेदहरू बनाइरहनेछ। 17 गते पछाडि शुक्र ग्रहले राशि परिवर्तन गरी हानिको स्थानमा गोचर गर्ने हुनाले विशेष गरी पुरुष वर्गका लागि स्त्री पक्षबाट केही चारित्रिक अब्जसहरू आउन सक्दछ, ख्याल गर्नुहोला।